चर्चित व्यक्तित्व डाक्टर गोविन्द आचार्य अर्थात् संस्कृतिविद डाक्टर गोविन्द आचार्य र गायक तथा सङ्गीतकार डाक्टर गोविन्द आचार्य बहुप्रतिभाका धनी डाक्टर गोविन्द आचार्यको यो जीवनी मैले आज वाचन गर्न गएको छु। यो जीवनी आरोहण पुस्तकबाट लिएको हो। आशाको त्यान्द्रो रहेसम्म जिन्दगी अगाडि बढी नै रहन्छ। आशा जीवनको ज्योति हो। जिन्दगीमा धेरै आरोह अवरोह आउँछन् नै, तैपनि आशाको ज्योति बलिरह्यो भने सफलता धेरै टाढा छैन। तर दुर्भाग्य, आशाको ज्योति नै निभ्यो भने जिन्दगी छामछुममा बिताउनु पर्ने हुन्छ। आशाले जीवनमा सङ्घर्ष गर्न सिकाउँछ र सङ्घर्षले जीवनमा रूपान्तरण ल्याउँछ। यही सेरोफेरोमा एउटा कुरा जोड्न मन लाग्छ। जिराफलाई जन्मिने बित्तिकै आमाले लात हान्छ ताकि ऊ उठ्न सकोस्, फेरि लात हान्छ ताकि ऊ हिँड्न सकोस्। हो, जिन्दगीले पनि हामीलाई जब लात हान्दै जान्छ नि, तब मात्र हामी उठ्न सक्छौँ। ठक्कर खाएर नै जिन्दगीमा अक्कल आउँदो रहेछ। जिन्दगीको यात्रामा ठक्कर खाँदै विविध आरोह र अवरोहहरू झेल्दै आएका एक सङ्घर्षशील व्यक्तित्व, जसले जीवनको गहिराईलाई नाप्न सफल हुनका साथै उचाइ छुन सफल हुनुभएको छ, त्यो व्यक्तित्वको नाम हो लोक संस्कृतविद डाक्टर गोविन्द आचार्य। डाक्टर गोविन्द आचार्यले विषम 2019 साल भदौ 27 गते घोराई उपमहानगरपालिका 17 हरिद्वारमा पिता पद्मप्रसाद उपाध्याय आचार्य र माता रूपाशा आचार्यकोबाट माइल सुनामको रूपमा जन्मिनु भएको थियो। हाल उहाँ घोराई उपमहानगरपालिका 4 लक्ष्मीपुरमा स्थायी रूपमा बसोबास गर्नुहुन्छ। बाल्यावस्थामै बुबा आमा बितेको दर्दनाक पीडाको बीच हुर्किएका आचार्यको बाल्यकालको 5 वर्ष हरिद्वार बित्यो। 2026 सालदेखि हरिद्वारबाट बसेसरी लक्ष्मीपुरमा आएका आचार्यले हरिद्वारमा शिक्षा आरम्भ गरेको र त्यसपछि गोकुलमा पढेको बताउनुहुन्छ। त्यसपछि 6 कक्षादेखि 10 कक्षासम्म महावीर रामपुरमा पढेका आचार्यले त्यहीँबाट 2037 सालमा एसएलसी पास गर्नुभएको थियो। पढाइ लेखाइमा मध्यम खालको बताउने आचार्यको बुवामा विद्या भाइ सानै भएकोले रेखदेख लगायत सम्पूर्ण स्याहार सुसार आफूले नै गर्नु परेको साथै घरधन्दाको काम समेत आफूले हेर्नु परेको बताउनुहुन्छ। यद्यपि आफूभन्दा माथि दाजु भए पनि 10 वर्षसम्म सानै उमेरमा भान्साको धन्दा गर्नु परेको दर्दनाक पीडा छ उहाँसँग। दाइको बिहे भइसकेको भए पनि विविध कारणले बिहे बिग्रिएको अवस्थामा घरमा काम गर्ने कोही महिला थिएन भन्दै बाल्यकालको स्मरण गर्दै उहाँले भन्नुहुन्छ, समग्रमा बाल्यकाल ज्यादै दुःखपूर्ण तरिकाले बित्यो। अभिभावकविहीन मान्छे जसले बालक भाइलाई हेर्नुपर्ने र दाइलाई खाना पकाएर खुवाउनु पर्ने अवस्था थियो। अहिले सम्झेर हेर्दा यस्तो लाग्छ, त्यो समयमा स्कुलमा मलाई कसले पठायो होला। सम्झिँदा पनि अनौठो लाग्छ। सायद अदृश्य शक्ति पो थियो कि मेरो पढाइमा कति असर पर्यो होला। आफै अभिभावक भएर घर धन्दा हेर्नु परेको अवस्था कस्तो होला। हुने हुना नि त्यस्तै भयो। बुवा चाहिँ उमेर पुगेर बित्नु भएको थियो, तर आमा चाहिँ रोगले बित्नु भएको थियो। आमा बितेको 6 महिनामा बुवा बित्नु भएको थियो। आमा बितेपछि पनि मैले वृद्ध बुवाको सम्पूर्ण स्याहार सुसार गरेको थिएँ। करिब 10 वर्ष मेरो यसै गरी बित्यो। त्यसपछिका दिनहरू अझ जटिलता थपिँदै गएको बताउँदै उहाँ भन्नुहुन्छ, त्यसपछिको समय मेरो लागि अझ जटिल बन्दै गयो। दाजुले दोस्रो बिहे गर्नुभयो। घरमा भाउजू भित्रिएपछि मलाई खाना पकाउनु परेन। म भान्सेबाट घर बाहिरको काममा जोतिन थालेँ। घर बाहिरको काम जोत्ने, खन्ने, गाई भैँसी हेर्ने, घाँस दाउरा गर्ने लगायतका विविध कामहरू मैले गर्नु पर्थ्यो। उमेर बढ्दै जाँदा थप जटिलता पनि मेरो जीवनमा थपिँदै गए। करिब अरू 10 वर्ष पनि यसै गरी बित्यो। एसएलसी पश्चात मलाई उच्च शिक्षा पढ्ने ठुलो रुचि थियो। मैले दाजुसँग पढ्ने अनुमति मागे। दाजुले क्याम्पस पढाउन मलाई असहमति व्यक्त गर्नुभयो। उहाँले मलाई पढाउन इन्कार गर्दा मेरो पढाइ 2038 सालमा रोकिने अवस्था आयो। संसार बुझ्न साह्रै गाह्रो हुँदो रहेछ। बाहिरी आँखाले देख्ने संसार केवल रङ्गी बिरङ्गी मात्र हुँदो रहेछ। वास्तविक संसार देख्न भित्री आँखा खोल्नु पर्दो रहेछ। बडो गजब छ। थरीथरीको संसार, चित्र विचित्रको संसार। बुझ्दै जाँदा बाहिरी संसार झुटो रहेछ। वास्तविक संसार अन्तर्मनको पो रहेछ। तर के गर्नु, अन्तर्मनको संसार बाहिरी दुनियाँले देख्दो रहेछ। सुन्दै जाँदा उहाँका कुराले मलाई धेरै परसम्म पुर्याएछ। पग्लिन खोज्दै पनि जिन्दगी ढुङ्गा भयो जस्तो लाग्छ। बग्न खोज्दै पनि जिन्दगी पोखरी भयो जस्तो लाग्छ। नटुटो भन्दै पनि जिन्दगी छ्या भयो जस्तो लाग्छ। यो सबै जिन्दगीको भोगाई र त्यसको पर्ने थियो। हरेक दिन, हरेक प्रहर समयले मान्छेलाई छिनाझापटी हानिरहेको हुन्छ। जसले चोट सहन सक्छ ऊ भित्रैदेखि बलियो बन्दै गइरहेको हुन्छ भने जसले चोट सहन सक्दैन त्यो टुट्दै पनि गइरहेको हुन्छ। टुटेका मान्छेहरू उठ्न साह्रै गाह्रो हुन्छ। जसले हजारौँ चोट सहेर आफूलाई सही आकार दिन सफल हुन्छन् उनी पूज्य हुन्छन् दुनियाँको नजरमा। साँच्ची परिस्थितिले जतिसुकै ठगे पनि कहिले विचलित नहुने आचार्यले आफूलाई कमजोर कहिले ठान्नु भएन। सानैदेखि गीत सङ्गीतमा रुचि भएका आचार्यले तत्कालीन परिवेशलाई सम्झिँदै भन्नुहुन्छ, त्यति बेलाको मैले गीत सङ्गीतलाई सम्झिन्छु। एसएलसी दिँदासम्मको अवधिमा म राम्रो गीत गाउने भइसकेको थिएँ। हरेक प्रतियोगितामा भाग लिन्थेँ। मैले गाएका गीतहरू सबैले रुचाउँथे, स्याबासी दिन्थे, सबैको प्रिय भइसकेको थिएँ म। यसै क्रममा मलाई याद आउँछ, गाउँ पञ्चायतको कार्यक्रममा मैले 1-2 वटा गीत गाएको थिएँ। मेरो गाउँ पञ्चायतको कार्यालय थियो।
त्यति बेला माननीय एकराज शर्मा हुनुहुन्थ्यो। समयले उहाँले पनि मैले गाएको गीत सुन्नु भएछ। मलाई बोलाएर मेरो नाली बेली सबै खोतल्नुभयो। मैले सबै बेली बिस्तार लगाएपछि बल्ल थाहा भयो मेरो बुवालाई उहाँले राम्ररी चिन्नुहुँदो रहेछ। हाम्रो पुरानो बसाइ एकै ठाउँमा रहेछ। उहाँले मलाई केही पर्यायमा सहयोग गर्ने वचन दिनुभएको थियो। मलाई लाग्यो यही बेलामा उहाँसँग भेटेर सबै कुरा राख्न पाए जाति हुन्थ्यो कि म उहाँको घरमा गएँ। भेटेर सबै कुरा गरेँ। राति स्कुलमा पढाउने व्यवस्था मिलाइदिन अनुरोध गरेँ। यसो हुन सके पनि मलाई दिउँसो क्याम्पस पढ्ने समय मिल्न सक्थ्यो। त्यस बेला दाङमा 25-30 वटा रात्रि स्कुलहरू थिए। उहाँ मेरो लागि खुबै दौडधुप गर्नुभयो। अन्ततः 6 महिनाभित्र मलाई नियुक्त पनि गरिदिनु भयो। मैले पढाउन माग गरेको थिएँ रामपुरको पलासेमा, तर त्यसो हुन सकेन। मलाई दाङको शुक्रबार भन्ने ठाउँमा पठाइयो। त्यहाँबाट क्याम्पस आउन करिब 2 घन्टाभन्दा बढी नै लाग्थ्यो। त्यही पनि मेरो लागि त्यो ठुलो कुरा थियो। रात्रि स्कुलमा पढाउँदै गर्दा त्यति बेला म चौधरी घरमा बस्थेँ। त्यहीँ खान्थेँ र सुत्थेँ पनि। राति पढाउँथेँ अनि दिउँसो क्याम्पस जाने गर्थेँ। एवं क्रमले मेरो पढाइ अगाडि बढ्दै गयो। यसर्थ भन्दा माननीय एकराज शर्मा मेरो गडफादर हुनुहुन्छ। उहाँले मेरो लागि यति नगरिदिएको भए मैले बाध्य भएर पढाइ बिचमै छोड्नु पर्थ्यो। सायद म पहाडतिर वा भारततिर नोकरीमा हुन्थेँ होला र मेरो पढाइ सबै सधैँका लागि सकिएको हुन्थ्यो। यो स्थानसम्म आइपुग्नु थिएन। विविध चुनौतीका बीच पनि आचार्यले उच्च शिक्षाको लागि क्याम्पस पढ्न थाल्नुभयो। आफूले काम गर्दै आएको क्षेत्रबाट घन्टौँको पैदल बाटो हिँडेर क्याम्पस जानुपर्ने बाध्यताका कारण उहाँले क्याम्पसमा अङ्ग्रेजीको पहिलो पिरियड लिन कहिले सक्नु भएन। किताब पाइँदैन थियो। त्यति बेला फोटोकपीको व्यवस्था पनि थिएन। लिथो गरेर किताब पढ्नु पर्थ्यो। जसको कारण आफू आइए पढ्दा अङ्ग्रेजी विषयमा असफल भएको आचार्य बताउनुहुन्छ। राष्ट्रिय विद्यालयमा पढाउने क्रमलाई विषम 2040 सालतिर छाडेर ठुले आमाको छोरा दाजु नवराज पाण्डेको सहयोगमा रेडियो नेपालमा काम गर्ने अवसर मिलेको बेला घरमा दाजुले हामी 2 भाइलाई जबरजस्ती भिन्न गराएर फालिदिएपछि पुनः मेरो अवस्था घर भान्सा र भाइलाई पढाउनेतिर लाग्न पुग्यो। यस अप्ठ्यारोमा ठुल्यामा निमा पाण्डे आएर 6 महिना घर हेरिदिनु भयो र त्यसै अवधिमा 2041 सालमा वैशाखमा दाङ हापुरबाट शिला पाण्डेका साथ मेरो विवाह गरेर गराइदिनु भयो। त्यसपछि मेरो जीवनले कोल्टो फेर्न थाल्यो। त्योभन्दा केही समय अगाडि कमल ओलीसँग गीत सङ्गीतका सन्दर्भमा भेट भएको बताउने आचार्यले आइएमा उहाँसँगै अङ्ग्रेजी विषयको ट्युसन पढेर उत्तीर्ण गरेको स्मरण गर्नुभयो। त्यति बेला उहाँ जिल्ला विकास समितिमा काम गर्नुहुन्थ्यो। काम गर्दै पढाइलाई पनि निरन्तरता दिँदै जानुभएका आचार्यले एमए र त्यसको 7 वर्षपछि विषम 2062 सालमा राप्ती अञ्चलका लोकधोरीको विश्लेषण शीर्षकमा पिएचडी उपाधि समेत प्राप्त गर्न सफल हुनुभयो। स्कुले जीवनदेखि नै गीत सङ्गीतको यात्रालाई निरन्तरता दिँदै आएका आचार्यले 2038 सालमा रेडियो नेपालमा पहिलो गीत प्रसारण गराउनु भएको थियो। तत्कालीन समयमा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा लोकगीत प्रतियोगिता हुने गर्थ्यो। त्यही प्रतियोगितामा एकल लोकगीत मनको फुल तिमीलाई कान्छी तिमीलाई गाएको स्मरण गर्दै 2043 सालदेखि कोमल ओलीसँग धेरै गीतहरू गाएको बताउनुहुन्छ डाक्टर गोविन्द आचार्य। त्यही समयमा रामचन्द्र लामिछानेले पानी जस्तो बग्ने माया बोर्डको गीत गाउनु भएको थियो रहेछ। म्युजिक नेपालले निकालेको राप्तीको झरना एल्बम गाएको चर्चा गर्दै त्यसले पछिसम्म निकै चर्चा पाएको बताउनुहुन्छ डाक्टर गोविन्द आचार्य। त्यसपछिका दिनहरूमा हरेक वर्ष 10-20 वटा गीतहरू रेकर्ड गर्दै आउनुभएका आचार्यको करिब 20-30 वटा गीतहरू रेडियो नेपालमै रेकर्ड भएका भेटिन्छन्। तैपनि लोक आधुनिक तथा राष्ट्रिय गीतका शब्द स्वर र सङ्गीत गरी करिब 300 जति गीतहरू रेकर्ड भइसकेको बताउनुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा थुप्रै आरोह र अवरोहहरू भोगिसकेका डाक्टर आचार्यले ती दिनहरूलाई सम्बन्धी भन्नुहुन्छ। अहिले जस्तो गीत रेकर्ड गर्न ती बेला सहज वातावरण थिएन। गीत रेकर्ड गर्न रेडियो नेपाल बाहेक अरू कहीँ थिएन। ट्र्याक सिस्टम थिएन। बाजाको साथमा गाउनु पर्थ्यो। बिग्रियो भने सुरुदेखि गाउनु पर्थ्यो। साह्रै गाह्रो हुन्थ्यो। काठमाडौँ जानको लागि दाङबाट बाटो थिएन। कोइलाबासबाट इन्डिया भएर ट्रेन पकडी बडनी हुँदै काठमाडौँ जानु पर्थ्यो। यसै सिलसिलामा गीत रेकर्ड गर्न जाँदा 2038 सालतिर म काठमाडौँमा हराएको पनि छु। रेडियो नेपालमा त्यति बेला गीत गाउन चान्सुने कुरा थिएन। सामान्य मान्छेलाई त्यहाँ बसेर खर्च धान्न नै गाह्रो पर्थ्यो। अर्को कुरा रेडियो नेपालको गेटमा बस्नेदेखि सम्पूर्ण वाद्यवादकको चाकडी गर्नु पर्थ्यो। चाकडी नगर्दासम्म गाउने अवसर नै नमिल्ने चितो यथार्थलाई उहाँ यसरी पोख्नुहुन्छ। गुलामी गर्नु बाध्यता पनि थियो। हामीसँग प्राकृतिक प्रतिभा हुँदाहुँदै पनि त्यस विषयको ज्ञानको कमी थियो। रेडियो नेपालले दिएको डेटमा त्यहाँ पुगिसक्नु पर्थ्यो। पुग्न नसके त्यो समय गुम्थ्यो। मैले कैयौँ पटक डेट मिस गरेको पनि छु। एउटा गीत गाएको 75 रुपियाँ मिल्थ्यो। हाम्रो खर्च जाँदा आउँदा बस्दालाई हेर्ने हो भने अत्यधिक हुन्थ्यो। तैपनि रेडियो नेपालमा एउटा गीत मात्रै गाउनु पनि गर्वको विषय हुन्थ्यो। चान्सुने कुरो चाहिँ थिएन। हाम्रो लागि आकाशका तारा जस्तै हुन्थ्यो।
साँचो अर्थमा भन्नुपर्दा अहिलेसम्म स्वर परीक्षा नदिएको बताउने डाक्टर आचार्यका गीतहरू नेपाली दर्शक तथा श्रोताहरूको मनमुटुमा बस्न सफल भएका छन्। उहाँको स्वरमा जादु नै भए जस्तो लाग्छ। हरेक गीतहरूमा नेपाली परिवेशको यथार्थ भाव झल्किन्छ। माया, प्रेम तथा सामाजिक र राष्ट्रवादी विषयका पनि थुप्रै गीतहरू गाउन सफल डाक्टर आचार्यका धेरै गीतहरू दर्शक श्रोताहरूले मन पराएका छन्। तैपनि दर्शक तथा श्रोताहरूले अत्यधिक मन पराएको र आफूलाई पनि मन परेका गीतहरूको नामै लिनुपर्दा उहाँलाई आधुनिक गीतमा नरोए पिरे म भरे म मरे भने, लोकगीतमा माया लाउँ त मायालु आएन, देउरालीको डाँडाबाट र राष्ट्रिय गीतमा कसले देखाइदियो मलाई यति राम्रो गाउँ राम्रो लाग्छ रे। शब्द सङ्गीत र गायन गरी एकैपटक 3वटा विधामा हात हालेका डाक्टर आचार्यले लोक क्षेत्रमा नेपाली थारू र अवधि समेत झन्डै 600 गीतहरू सङ्कलन गरिसकेको बताउनुहुन्छ। त्यस बेलामा लोकगीत गाउनेहरूलाई हेको दृष्टिकोणले हेरिन्थ्यो। पढे लेखेको वर्गले लोकगीत गाउन रुचाउँदैन थियो। खोलाटोलाका गीत भनेर लोकगीतलाई लिइन्थ्यो। तैपनि डाक्टर आचार्यले लोकसङ्गीतमा लामो समयसम्म योगदान दिनुभयो। सबैको साथ सहयोग र हौसलाले नेपालमा पहिलोपटक लोकगीतमा विद्यावारिधि गर्न सफल हुनुभयो। समयान्तरसँगै लोक संस्कृतिमा PhD गरिसकेपछि डाक्टर आचार्यको काम गर्ने तौर तरिका बदलियो। सदैव जीवनलाई सङ्घर्षको रूपमा लिने डाक्टर आचार्यको जीवनमा धेरै घटना तथा परिघटनाहरू जन्मिँदै गए। केही घटनाहरूले उहाँलाई अँध्यारोमा बसेर धरले रुवाएको छ भने केही घटनाले सफलताको शिखर पनि चढाएको बताउँदै उहाँ अगाडि भन्नुहुन्छ, विद्यावारिधि गर्दा मैले रामायण र लोकगीतमध्ये कुनै एक विषयमा रोज्नुपर्ने भयो। 2055 सालमा भानुभक्तको रामायण रेकर्ड भयो। त्यो रेकर्ड मेरा कारणले भएको थियो। 2054 सालको भानु जयन्तीमा दाहाल एक गिनतीले साहित्य संसार कार्यक्रममा मलाई रामायणको सुन्दरकाण्ड गाउन लगाउनु भएको थियो। संयोगले त्यो साल भानु जयन्ती मनाउन विराटनगर जानुभएका भाषासेवी कमलमणि दीक्षित र पोस्टात न्युपालले सुन्नुभएछ। साहित्य संसारमा बजेको भानुभक्तको सुन्दरकाण्ड रामायणले उहाँको साह्रै मन छोएछ। लागेछ रामायणलाई गाउन पनि सकिँदो रहेछ। उहाँले मलाई चिन्नुहुन्नथ्यो। दाहाल एक गिनती मार्फत मेरो नम्बर पत्ता लगाएर मलाई सम्पर्क गर्नुभएपछि रेडियो नेपालमा रेकर्डको डेट दिएर पुरै सुन्दरकाण्डको रामायण गाउन लगाउनु भयो। करिब 129 श्लोक मैले गाएको छु। त्यसबेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यसको विमोचन गर्नुभएको थियो भने 2055 सालको साउन महिनामा इन्द्रबहादुर राईले दार्जिलिङमा त्यसको सार्वजनिक गर्नुभएको थियो। हामी सबै त्यहाँ पुगेका थियौँ। यसले मलाई रामायणमा चर्चित बनायो। मिठो स्वरका धनी डाक्टर आचार्यलाई अझै पनि याद आउँछ। काठमाडौँ गएको बेलामा कुनै कार्यक्रममा समावेश हुँदा मान्छेहरूले रामायणका 1-2 श्लोक गाउन लगाएको। त्यसपछि विद्यावारिधि कुन विषयमा गर्ने भनेर उहाँ थप अन्यलमा पर्नुभएछ। पछि डाक्टर भीमार्जुन आचार्यसँगको सल्लाहले आफूले रामायण छोडी लोकगीत विधामै विद्यावारिधि गर्ने निर्णय गरेको बताउनुहुन्छ डाक्टर आचार्य। रामायणको पाटोमा गएको भए पूर्वीय संस्कृतिमा जानुपर्ने भएकोले सायद आफू सफल भएनथ्यो कि भन्ने आचार्यले समयमा जुन निर्णय लिनुभयो त्यसले सफल पनि बनायो। लोकगीतको यथार्थ बुझ्न पनि त्यसको बारेमा अनुसन्धान गर्नुपर्ने भएकोले यस क्षेत्रमा आफूले विद्यावारिधि गरेको बताउने आचार्यको विचारमा लोकगीत भनेको उत्कृष्ट लोककाव्य हो, जसलाई उहाँले प्रमाणित गरेर देखाउन पनि सफल हुनुभएको छ। वास्तवमा लोकगीत भनेकै लोकजीवनको कण्ठबाट बिना तयारी निस्किएको निश्चल रचना हो। त्यसपछि अनुसन्धानको पाटोतिर लागेका डाक्टर आचार्य संस्कृत विद्या समाजशास्त्री सत्यमोहन जोशी अध्यक्ष रहेको संस्था नेपाल म्युजिक सेन्टर काठमाडौँमा अनुसन्धान संयोजकका रूपमा काम गर्न थाल्नुभयो। थप नेपाली गीत सङ्गीतको बारेमा बुझ्न थाल्नुभयो। वास्तवमा नेपाली सङ्गीतको मर्म नेपाली जातिमा रहेको ठानुने आचार्य 2 वर्ष त्यो लगाएर थारू जातिको संस्कृतिको बारेमा अध्ययन अनुसन्धान गर्नुभयो। त्यसपछिको अनुसन्धान अवधि र मगर संस्कृतिको गर्नुभयो। जीवनमा आफूले गरेका कामहरूबाट सन्तुष्ट देखिने आचार्यको क्षेत्र नै गीत सङ्गीत भएकोले उहाँ भन्नुहुन्छ, म यहाँ आउनै पर्थ्यो। यो मेरो क्षेत्र हो। मेरो क्षेत्रमा मैले नगरेर कसले गर्ने? भविष्यमा यस क्षेत्रमा केही गर्नको लागि एउटा राम्रो संस्था खोल्ने चाहना छ। प्रतिष्ठान खोलेर काम गर्ने चाहना हुँदाहुँदै मसँग बजेटको अभाव छ। यदि मैले वर्षमा 10 लाख जति मात्र यो क्षेत्रमा खर्च गर्न सक्ने भए संस्थाले सोचेअनुसार काम गर्न सक्छ। हामीले हाम्रो संस्कृतिको महत्त्व धेरै पछि मात्र बुझ्यौँ। पश्चिमाहरू यो क्षेत्रमा धेरै अगाडि काम गरिरहेका छन्। यो कामलाई अगाडि बढाउन धेरै जरुरी छ। नयाँ पिँढीले यसलाई राम्ररी बुझिदिनुपर्छ। अहिले विश्व हाम्रो परम्परागत संस्कृति देखेर चकित छ। हरेक वर्ष 1-2वटा पुस्तकहरू प्रकाशन गरिरहेका डाक्टर आचार्यले पछिल्लो अवस्थामा लकडाउनको समयलाई सदुपयोग गर्दै 300 पृष्ठका अनुसन्धानमूलक 2वटा पुस्तक तयार गरेको र एउटा प्रकाशन भइसकेको बताउँदै जीवन भनेकै भोलिको लागि बाँच्नु रहेछ भन्नुभयो। जीवनलाई फर्केर हेर्दा यस्तो लाग्छ जीवन हाम्रो हातमा छैन। वास्तवमा जीवनलाई हामीले सदुपयोग गर्नुपर्छ। हामीले हाम्रो कला, सिप, क्षमता र प्रतिभालाई नयाँ पुस्तामा हस्तान्तरण गर्दै जानुपर्छ भन्ने आशय डाक्टर आचार्यको देखिन्छ। सफलताको कुनै मापदण्ड छैन। जहाँसम्म पुगिन्छ त्यही नै सफलता हो। तसर्थ सफलता प्राप्तिको लागि कार्ययोजनाको
ठिकसँग चयन गर्न जानुपर्छ, आफ्नो भिजन स्पष्ट हुनुपर्छ, अर्को कुरा आफ्नो कार्यलाई निरन्तरता दिँदै जानुपर्छ जस्तो लाग्छ डाक्टर आचार्यलाई। जीवन प्रतिस्पर्धाका लागि नभई सेवाको लागि हो। प्रतिस्पर्धा अरूसँग होइन, आफैसँग गर्ने हो भन्ने मान्यता भएका डाक्टर आचार्यले आफूले कहिले पनि अहङ्कार नगरेको बताउँदै बोली र व्यवहारमा तालमेल हुन सकेन भने जिन्दगी फिका हुनेमा आफू सदैव सचेत भएको प्रष्ट पार्नुभयो। बाल्यावस्थामा भएको दर्दनाक पीडा नै आफ्नो जिन्दगीको अविस्मरणीय क्षण भएको बताउने आचार्यले आफूले जुन क्षेत्रमा काम गरिरहेको छु समाजले पनि त्यसरी नै चिनोस् भन्ने लाग्छ उहाँलाई। कामप्रतिको इमान्दारिता र लगनशीलता कारण राज्य लगायत विभिन्न संस्थालाई जुन सम्मान दिएका छन् त्यो पनि आफ्नो पहिचान भएको ठान्नुहुन्छ डाक्टर आचार्य। हालसम्म 22वटा कृतिहरू प्रकाशित गरिसकेका आचार्यका त्यसमध्येका 7वटा कृतिहरू अनुसन्धानमूलक, 2वटा कविता सङ्ग्रह, 2वटा गीति सङ्ग्रह, 2वटा खण्डकाव्य साथै करिब 100भन्दा बढी लेखहरू देश विदेशका स्तरीय पत्रपत्रिकामा प्रकाशित भइसकेको बताउने आचार्य पछिल्लो अवस्थामा महाकाव्य लेखनमा व्यस्त हुनुहुन्छ। क्षेत्रीय प्रतिभा पुरस्कार, लोक संस्कृतिविद र उपाधिसहित जनसेवा श्री पदक र साझा लोक साहित्य पुरस्कार प्राप्त गर्न सफल राष्ट्रिय व्यक्तित्व डाक्टर आचार्यलाई जिन्दगी अवसर र चुनौती दुवै जस्तो लाग्छ। जन्मलाई चिट्टाको रूपमा लिनुहुने आचार्यले यसलाई प्रकृतिले दिएको उपहार ठान्नुहुन्छ। आफूलाई सदैव खुल्ला राख्न चाहने डाक्टर आचार्यलाई काठमाडौँमा बसेको राष्ट्रिय स्तरको हुने र मौसममा बसेको नहुने समाजको सङ्कीर्ण सोचको उपज हो जस्तो लाग्छ। वास्तवमा व्यक्तिले दिएको योगदानको आधारमा उसको मूल्याङ्कन हुनुपर्नेमा खोक्रो आडम्बर देखाउँदै कामभन्दा प्रचारबाजी गर्दै तत्काल प्रसिद्धि खोज्ने विषयमा आफ्नो रुचि नभएको बताउने डाक्टर गोविन्द आचार्य सादा जीवन उच्च विचार भएको व्यक्तिको रूपमा चिन्नुहुन्छ। समग्रमा हरेक चुनौतीहरूसँग लड्दै जीवनको दैलो उघार्दै डाक्टर गोविन्द आचार्य नेपाली लोक सङ्गीतको धारमा सदैव गुन्जिरहनुहुनेछ। हरेक चुनौतीहरूलाई चुनौती दिँदै अगाडि बढ्नु त्यति सहज छैन, तैपनि जिन्दगीलाई सदैव दाउमा राखेर समग्र नेपाली समाजको परिवेशलाई बुझ्दै गीत समग्र नेपाली संस्कृतिको अध्ययन र अनुसन्धानको पाटोलाई फ्राकिलो बनाउन निरन्तर लागिरहेको त्यो व्यक्तित्व जसलाई यही दाङले जन्मायो, हुर्कायो र आज राष्ट्रिय स्तरमा गर्व गर्न लायक बनायो। हाल उहाँको समीर अमीर दुई पुत्र, सुरक्षा रिचा 2 बुहारी, नाति समेत र पत्नी समेत 7 जना परिवार छ। पुत्र समीर अमीर र बुहारी रिचा पढाइका सिलसिलामा अस्ट्रेलियामा बस्दै आउनुभएको छ भने ज्येष्ठ पुत्र समीर आचार्यले आफ्नो पिताको सङ्गीत क्षेत्र रोज्दै सङ्गीतमा गायनका माध्यमबाट माथिल्लो स्तरका गीतहरू गाउँदै नेपाल, अमेरिका, अस्ट्रेलिया, युरोपसँग प्रसिद्धि कमाउनु भएको छ। हाल डाक्टर आचार्य महेन्द्र भूमि क्याम्पस दाङमा नेपाली विभाग अन्तर्गत प्राध्यापनरत हुनुहुन्छ भने नेपाल प्राज्ञ प्रतिष्ठानमा प्राज्ञ सभा सदस्यका रूपमा रहनुभएको छ। डाक्टर आचार्यका सङ्गीत, साहित्य र संस्कृति अध्ययनजन्य कृतिहरू सदैव यही माटो मुस्कुराइरहन्, सुभाषित भइरहन्, हाम्रो यही कामना छ। हाम्रो यही कामना सदैव अवश्य नै पुरा हुनेछ, हामी यही आशा गर्छौँ। आदरणीय श्रोता, आजको यस बसाइमा मैले वरिष्ठ व्यक्तित्व, प्राज्ञ व्यक्तित्व डाक्टर गोविन्द आचार्यज्यूको जीवनीलाई वाचन गरेँ। यहाँहरूलाई यो कस्तो लाग्यो, जे लाग्छ आफ्नो सल्लाह सुझाव कमेन्टहरू दिनुहोला र यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यही अनुरोधको साथ म तपाईँहरूमा बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।